सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, सबैलाई स्वागत छ सजिलो किचनमा। आज हामी सिक्नेछौँ हाम्रो घरैमा सजिलैसँग एप्पल चाटलाई कसरी बनाउने भनेर म सजिलो तरिकाले सिकाउने कोसिस गर्नेछु। र तपाईहरूले यदि मेरो च्यानललाई अझै पनि हेर्दै गर्दाखेरि पनि सब्स्क्राइब गर्नु भएको छैन, लाइक सेयर गर्नु भएको छैन भने पक्कै पनि लाइक सेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। यदि मेरो भिडियोलाई तपाईहरूले अहिले फरवर्ड गरेर हेर्नुभयो भने कसरी बनाउनु भनेर सायद तपाईहरूले सिक्नलाई भुल्न सक्नुहुन्छ। त्यो भएर अन्तिमसम्म यो भिडियोलाई हेर्नु होला र सजिलो तरिकाले हामी सिक्नेछौँ हाम्रो घरमा यो एप्पल चाट कसरी बनाउनु भनेर। अब हामी हाम्रो भान्सामा लागौँ र कसरी बनाउने भनेर म देखाउने छु। यो रहेको छ स्याउ, मैले जसलाई यसरी यो डाइस कटमा यसरी मैले काटेर राखेको छु। अब यसमा हामी राख्नेछौँ यो चाट मसलालाई। मैले चाट मसला यसरी लिएको छु र चाट मसला अब राखिसकेपछि अब हामी यसमा राख्नेछौँ थोरै मात्रामा नुनलाई। र यो नुन पनि राखिसकेपछि यसमा हाल्नेछौँ अब हामी मरिचको धुलोलाई, जसलाई चाहिँ मैले क्रस गरेर यसरी तयार गरेको हुँ। र अन्तिममा हामीले राख्नेछौँ धनियाँ। र यसपछि चाहिँ अब हामी राख्नुपर्ने हुन्छ अलिभ ओइललाई। र अलिभको यसरी तेल राखिसकेपछि अब चाहिँ हामी कसरी बनाउने भनेर सिकौँ। सजिलो छ, यसरी नै सबै कुराहरू सामग्रीहरू यसरी राखिसकेपछि छिटो गरेर हामी यसरी चम्चाको सहायताले मिक्स गर्दै गर्दै जानुपर्ने हुन्छ। यसमा जति पनि सामग्रीहरू लागेको छ सजिलैसँग नै एक ठाउँमा राखेर यो चलाइदिने मात्रै हो, खासै त्यति धेरै गाह्रो कुरा छैन। हुन त एप्पल त्यतिकै पनि मिठो भइहाल्छ, स्याउ त्यतिकै मिठो भइहाल्छ, तर पनि यसमा हल्का मात्रै पनि केही कुराहरू मिक्स गरेर यदि टच गरिदिने हो भने अझ पनि यसको स्वाद बढ्छ। त्यही भएर मैले यसरी बनाएको हुँ। र यो भिडियो तपाईँहरूले अहिलेसम्म हेर्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँले सिक्नु भएको छ कि घरमा सजिलैसँग एप्पल चाट कसरी बनाउनु भनेर। र अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।